हामीले बीआरआई को र चाइना को यो अतिक्रमण जुन क्रियाकलापबाट कोही राजनीतिक दलबाट बोल्नु पर्ने खासै हो। यो काम हामीले जुन गरिरहेछौँ राष्ट्रिय एकता अभियानबाट, यो काम चाहिँ कसले गर्नुपर्ने हो त? विपक्षी प्रतिपक्ष पार्टी लगायतका व्यक्तिहरूले चाहिँ गर्नुपर्ने हो खासै। र सत्ता आसीन हुने, सत्तामा जान खोज्ने तर आफ्नो भूमिलाई, आफ्नो देशप्रतिको आक्रमणलाई विरोधमा घटना हुने को बारेमा जसरी बिआरआईले आज चाइनाले पुरा विश्वलाई नै कसरी आफूभित्र कब्जा गर्ने र स्वामित्व आफू भन्ने होइन राज गर्ने भन्ने एउटा यो भिजन मात्रै उहाँको कन्सेप्ट हो। हामीले सरल भाषामा बुझ्दा यसरी हामीले बुझ्न सकिन्छ। यो एउटा बिआरआईको नाम मात्र दिएको हो। बीबाट मैले आफ्नोबाट एक्सप्लेन गर्न लागिरहेको छु। बीबाट विनाश पनि हुन्छ होइन, बीबाट विकास पनि हुन्छ। धन्यवाद। तर यो बिआरआईले विकास ल्याएको होइन, कुनै देशको हितको र आफ्नै छिमेकी राष्ट्रहरूको लागि हितगर यो बिआरआई प्रोजेक्ट परियोजना पक्कै होइन। यो हामीले एकदम क्लियरली छौँ र हामी भन्न सक्छौँ ठोकेर। यो विनाश गर्न र अतिक्रमण गर्ने हेतु मनसाई एउटा के भन्छ, उहाँ अघि सरले छिरिङ सरले प्रेजेन्टेसनको क्रममा एउटा शब्द निकाल्नु भएको थियो, मायावी जाल भनेर भन्छौँ हामी होइन। विभिन्न किसिमको त्यो जाल झेलबाट के गर्छ त, मान्छेले जित हासिल गर्छ या कसैको माथि राज गर्न त्यो एउटा रणनीति लिएर हिँडेको हुन्छ। हो, हामीले यसलाई यसरी पनि लिन सक्छौँ कि यो बिआरआई परियोजना भनेको चाइनाले खेलेको यो हाम्रो भूमि, हाम्रो सीमा नाकामा जति हाम्रो जसरी रुई गाउँलाई लिन सकिन्छ, जो अगाडि हाम्रो वक्ताको रूपमा माधव गुरागाई भाइले जुन आफ्नो मन्तव्यको कुरामा राख्नुभएको थियो कि चाइनाका सीमाका कुमा भएका हाम्रो नेपाली दाजुभाइहरूको कथा व्यथा पीडा कस्तो रहेछ होइन। रुई गाउँ नै अतिक्रमण हुँदाखेरि त्यहाँका बासिन्दाहरूले आवाज उठाउन खोजेको हो कि हामी नेपाली, हाम्रो पहिचान नेपाली, हाम्रो भाषा नेपाली, हामी नेपाल देशको नागरिक, तर बडा दुःख र पीडादायीका साथ भन्नुपर्छ कि हाम्रा देशका प्रधानमन्त्री लगायतका सत्तासीन र जिम्मेवार व्यक्तिहरू यसप्रति कुनै चासो र कुनै प्रतिक्रिया र एक्सन लिनुहुन्न र लिएका छैनन् पनि। उहाँहरूको एउटै के छ त, आफू चाहिँ सत्तासीन हुने, पार्टीका जति कार्यकर्तादेखि नेताहरू छ तिनीहरू पालै पालै चाहिँ हामीले सत्तासीनमा गएर सुख सुविधाहरू खाने, तर नेपाल देशलाई किस्ता बाई किस्ता बन्दीमा गएर बेच्ने, चाहे त्यो जल होस्, भूमि होस्, हाम्रो नागरिकको टाउकोमा होइन, हाम्रो पेटमा भएका बच्चा नै जतिखेर बस्छ आमाको कोखमा त्यो बच्चामाथि नै ऋण पहिले नै बसेको हुन्छ। यो कुरा तपाईँहरू कतिको मान्नुहुन्छ होइन? त्यही भएर हामी नेपाली आज यो बुद्धि शिक्षाको क्षेत्रबाट पनि भनौँ, पहिला वीरताको रूपले चिनै परिचय हाम्रो थियो भने अहिले हामी शिक्षित पनि छौँ, हामीसँग प्रतिभा पनि छ, हामी इमान्दार पनि छौँ, हामी कर्मठ पनि छौँ, जसका कारण अदर कन्ट्रीका मजदुरको लागि हाम्रो देशबाट डिमान्ड गरेर मजदुरको लागि हाम्रो सरकारहरूसँग एग्रिमेन्ट गरेर लिएर जाने गर्छ। किन? हाम्रो परिश्रमी हुन्छ, मेहनती हुन्छ र इमान्दार पनि हुन्छ, त्यही भएर मजदुरको लागि एग्रिमेन्ट गरेर दिन्छ। तर त्यो मजदुरी आफ्नै देशमा आफ्नै ठाउँमा गर्नको लागि कुनै एउटा औद्योगिक क्षेत्र या कल कारखाना या शिक्षा त्यस्तो खोल्ने क्यापेसिटी हुँदैन र राखेको कन्सेप्ट पनि छैन। र अहिले तपाईँ हेर्न सक्नुहुन्छ कि मध्य प्रदेशको यो सिएमले अब चुनावी बेलामा
विभिन्न किसिमको चाहिँ प्रलोभन को नाममा जनताहरूलाई ठक्ने उमा चाहिँ युवाको लागि फलानो त्यो राहतको कोटा त यो त त्यो भनेर चाहिँ अहिले ल्याएर ठक्ने त्यो प्रावधान एउटा चाहिँ रणनीति ल्याउने स्थिति मात्रै हो ना कि आफ्नो ठाउँलाई आफ्नो देशबाट उत्थान गर्ने समृद्ध समाज बनाउने हैन देशलाई कसरी हामीले राम्रो बनाएर आफ्नै ठाउँलाई चाहिँ आफ्नै भूमिलाई चाहिँ कसरी त्यो विकास गर्न सक्ने त्यो हृदयबाट छैन त्यो मरिसकेको हो हैन त्यही भएर हामीले जति भन्दा पनि कमै हुन्छ यो कुराहरू सबैलाई सामाजिक सञ्जाल र प्रत्यक्षै भोगेका कुरा यो कोभिडको समयदेखि नै गरिबी र अर्थ कमजोर अर्थतन्त्र कमजोर हैन सबै जति ठूला बडा बिजनेसम्यान भए पनि जो जहाँ व्यवसायी कर्मचारी लगायतका भए पनि अर्थले चाहिँ उहाँहरूको माथि ऋण थुपारिएको र बोझ चाहिँ दिन प्रतिदिन त्यसको चर्को ब्याज हैन तिर्नुपर्ने बाध्यता यी यस्ता समस्याहरू झेलिरहनु भएको छ तर सरकार यसप्रति कुनै सुविधा या कुनै केही त्यो बारे चाहिँ सहज कसरी गर्ने जनताको दुःखलाई कसरी केही कम गर्न सक्ने त्यस्तो धारणा त्यस्तो रणनीति कहिले ल्याउनुहुन्न गर्नुहुन्न होइन अनि हामी चाहिँ नागरिक मात्रै देशको नागरिक भएर हुँदैन हाम्रो जन्म नेपालमा भएर मात्रै हामी पोख्त भएनौँ हामी यहाँ जन्मिसकेपछि यो धरती मातालाई हामीले कसरी यो ऋण तिर्ने र कसरी जोगाउने कसरी बचाउने यो सबै जिम्मा यो हाम्रो काम हो र अगाडिको आउने हाम्रो जुन पुस्ता हुन्छ त्यसलाई हामीले हस्तान्तरण के गर्ने त के दिने त त्यो कुरा पनि अभिभार जिम्मेवार प्रत्येक नेपालीको काँधमा हुनुपर्छ र ना कि सत्तामा बस्ने मन्त्री बन्ने मुख्यमन्त्री बन्ने र आफ्नो छोराछोरीलाई अस्ट्रेलिया अमेरिका पठाउने बुढेसकालमा आफू पनि बरु त्यो रेखदेखको भिसामा चाहिँ भनेर त्यसरी जाने अनि उतै गएर जे भिसा भन्छ त्यसलाई होइन त्योमा चाहिँ आफू पनि गएर बरु विदेशी नागरिक भएर बसेर फोटो खिचेर फेसबुकमा हाल्ने देखाउने कि म अब विदेशको नागरिक अमेरिकाको भएँ युकेको भएँ होइन फलानुको भए भनेर देखाउने यो राष्ट्रवाद होइन यिनीहरू राष्ट्रघातहरू हुन् र यस्ता राष्ट्रघातहरूलाई हामीले न सबक सिकाए कसैले सिकाउन सक्दैन त्यही भएर हामी यो अवेरनेस र विचार गोष्ठी संवाद आजलाई यो निकालेको मात्र यो टपिकलाई हजुरहरूले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्ना जिल्लाबाट आफ्ना आफ्ना निकायबाट संवाद गरेर बरु त्यहाँका फिडब्याकहरू आएका निचोडका कुराहरू तपाईँहरूले पनि हाम्रो राष्ट्रिय एकता अभियानलाई सुझाव सल्लाह सजेस्ट र सहयोग र साथ दिनुहुन्छ र हामी सबै राष्ट्रिय एकता अभियानकै परिवार हुँ किनभने हामी धर्मका रक्षाको लागि कुरा गर्छौँ हाम्रो हिन्दू धर्मलाई यो हिन्दू राष्ट्र जुन पहिचान बोकेको छ विश्वभरिमै थियो अहिले बडा दुःखका साथ धर्मनिरपेक्ष बनाएर राखिदिएको छ होइन अपाङ यो फरक क्षमता भएको जस्तै व्यक्तिलाई हामीलाई बनाइदिएको छ हाम्रो पहिचान आइडीलाई र दिन दिना जुन चाहिँ मन्दिर पुजारी लगायतका कुरामा चाहिँ प्रहार गर्दै आइरहेको छ र चिनद्वारा चाहिँ पटक पटक हाम्रो भौगोलिक अखण्डतामाथि प्रहार गर्दै आइरहेको छ यो मनसाई आजदेखि होइन धेरै पहिलेदेखि उहाँहरूको यो आज त भिजिसकेको छ प्रत्येक जिल्लामा तपाईँ 77 जिल्लामा जानुहुन्छ भने चिनियाको एजेन्ट त्यहाँ पुगिसकेको छ र हाम्रो लागि तिनीहरू छिमेकी हो यिनीहरूलाई सेवा सुविधा दिउँ त्यो चाहिँ मनसाईले होइन यिनीहरूलाई कसरी प्रयोग गर्ने र हामी यसरी कसरी राज गर्ने भन्ने चाहिँ मात्रै मनसाईले त्यो तिनीहरू काम गरिरहेको छ हाम्रो सरकारले यो प्रति अनुसन्धान बढाउनु पर्ने हो तर उहाँहरू बडा स्वागत गर्नुहुन्छ उहाँहरूलाई सत्कार गरेर पठाउनुहुन्छ र पारदर्शी गर्ने कुराहरू कहिले गर्न चाहनुहुन्न राष्ट्रिय एकता अभियानद्वारा पटक पटक भूमि मिचेको नक्साको कुरा माग्दा पनि कहिले दिनु भएन पारदर्शिता गर्नु भएन